नमस्कार है, म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समिति का जोइंट जेनरल सेक्रेटरी अनि म मेना प्रवेश ठटाल है मेरो परिचय र हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिले धेरै कुराहरुमा है विद्यार्थी विषय लिएर र अरु हाम्रो अगामी हाम्रो बयानै साथीले एउटा प्रेस रिलीज गरेर है हाम्रो साथीले यो भर्ना विषय लिएर तपाईहरुलाई जानकारी दिदै आएको छ र हामीले त्यो मात्र नहेरेर हामीले किनभने विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समिति एउटा दार्जिलिङको विद्यार्थीहरुले लागि निस्केको एउटा बन्नेको भारतीय संगठन हो है र हामीले पहिला अस्तिदेखि नै एउटा पहल गर्दै थियो कि हामीले कुनै न काही न काही मेडिकल क्षेत्रमा हाम्रो विद्यार्थीहरुलाई केही न केही चाहिँ सर्टन उइसमा चाहिँ डिस्काउन्ट हुनुपर्छ भनेर हामीले मेडिकल एसोसिएसनका आनन्द प्रेसिडेन्ट आनन्द ज्यूलाई हामीले एउटा पत्रचार गरेको थियौँ र पत्रचार गर्दाखेरि उहाँले हामीलाई हाम्रो डल्लै एसोसिएसनसँग हामी मिटिङ राख्नुपर्छ र तपाईँहरूलाई हामी एउटा पहिला आश्वासन दिनुभएको थियो र तपाईँहरूलाई हामी एउटा सर्टन डेट दिन्छौँ भनेर चाहिँ उहाँले आज बिहानै हामीलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा स्वयं हामी अनि हाम्रो यता सागर तामाङज्यू हाम्रा टाउन कमिटीका अहिले उहाँ हाम्रो अध्यक्ष मात्र नभएर उहाँ सेक्रेटरी जेनरल हेल्थ एन्ड फ्यामिली वेलफेयरको उहाँ एउटा सेक्रेटरी जेनरल हुनुहुन्छ अन्त उहाँको पनि एकदमै यसमा हात रहेको छ कि सम्पूर्ण पहाडको विद्यार्थीहरूलाई चाहिँ 10% चाहिँ डल्लै मेडिकल स्टोरहरूमा चाहिँ छुट दिएको छ उहाँहरूले मेडिकल एसोसिएसनद्वारा। यसमा तपाईँले हर्लिक्सहरू जस्तै दिएर अब जस्तै तपाईँको मेडिकल दोकानतिर क्याडबरीहरू पनि पाउँछ है, अब त्योहरू चाहिँ होइन, तपाईँको दबाई खाली जुन चाहिँ दबाईको तपाईँको त्यो एउटा उयो छ है, त्यसमा चाहिँ सबै विद्यार्थीहरूलाई अथेन्टिक तर आइडी कार्ड चाहिँ हुनुपर्छ, जस्तो स्कुलको एउटा भ्यालिड आइडी कार्ड हुन्छ है, कलेजको एउटा भ्यालिड आइडी कार्डहरू हुन्छ, अनि त्यो भ्यालिड आइडी कार्डहरू तपाईँले चाहिँ टोटलमा तपाईँलाई एउटा इच दबाईमा चाहिँ होइन, तपाईँको जब एउटा दबाई तपाईँले 500 रुपियाँको लिनुभयो अरे अनि 10% डिस्काउन्ट हुँदाखेरि काहीँ न काहीँ तपाईँले त्यहाँनिर 50 रुपिसको डिस्काउन्ट पाउनुहुनेछ, तपाईँले 5000 रुपियाँको ल्याउनुभयो भने तपाईँले त्यहाँ 500 रुपियाँको डिस्काउन्ट पाउनुहुनेछ, किनभने यो पेन्डेमिकको समयमा है काहीँ न काहीँ अब सोसल डिस्टेन्सिङले गर्दाखेरि यसले त्यो दबाई मात्र नभएर काहीँ न काहीँ विद्यार्थीको भारै बाँच्ने एउटा सानो एउटा अमाउन्ट निस्किन्छ, किनभने भारै डबल भइरहेको छ। अनि हामीले चाहिँ यो पहल गर्दै थियौँ र आनन्दज्यूलाई हामी एकदमै आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ र विद्यार्थीहरूलाई पनि एउटा आह्वान र रिक्वेस्ट गर्न चाहन्छौँ कि जस्तै नसालु पदार्थहरू है, यो दबाईहरूमा कतिवटा नसालु पदार्थ हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले त्यो कार्ड चाहिँ युज नगरिदिनुहोस् होला। यो हामीले जनाइसकेको छौँ मेडिकल एसोसिएसनलाई कि विद्यार्थीहरूले एउटा राम्रो एउटा प्रिस्क्रिप्सन लिएर र कुनै अब सानसानो अब ज्वरो सोरो खोकीहरूमा त तपाईँको परेन, त्यसमा प्रिस्क्रिप्सन डक्टरले दिँदैन, त्यसमा चाहिँ हामीले गर्यौँ तर नसालु पर्दा चाहिँ एकदमै त्यो चाहिँ उयसबाट चाहिँ दिने छैन। र हामी गोर्खा जनमुक्ति विद्यार्थीमा चाहिँ सधैँ विद्यार्थीको साथमा हुन्छौँ र सधैँ रहनेछौँ र हामी अर्को पहल चाहिँ हामी जुन चाहिँ यो ट्रान्सपोर्टलाई लिएर चाहिँ जुन चाहिँ हाम्रो विद्यार्थीहरूले जुन चाहिँ एउटा भाडा फिक्सिङ गरिरहेको छ यसमा पनि हामी ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा गएर पनि पहल गर्नेछौँ। धन्यवाद। र जुन चाहिँ यो एडमिसन सम्बन्धी एउटा महल एउटा भइरहेको छ है, त्यसको निम्ति एउटा हामीलाई अझै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के लागेको भन्दाखेरि, जस्तो सोनादा कलेज त्यहाँ पनि एउटा सोनादा कलेज छ है, त्यसरी नै बिजनबारीमा पनि एउटा बिजनबारी कलेज छ, अब त्यहाँको नानीहरूले पनि बिचरा उहाँहरूले पनि यतानिर अप्लाई गरिरहेको छ, दार्जिलिङ गभर्मेन्ट कलेज, सर्टफिल कलेज होइन, सबै अरू कलेजमा पनि गरिरहेको छ, तर त्यहाँको नानीहरूले चाहिँ उहाँहरूले चाहिँ सोनादा कलेजलाई त्यहीँनिर एडमिसन गर्यो भने चाहिँ अब यहाँनिर पनि अलिकति यहाँनिर अर्को नानीले यहाँ चान्सेस हुन्छ एडमिसन पाउने, त एउटा के भन्दाखेरि त्यो सोनादा कलेजको पनि गरिमै बचाएर लानुपर्छ, त्यहाँ मेरो पनि नानीहरूलाई चाहिँ अब सोनादा एरियाको नानीहरूले चाहिँ एउटा त्यही कलेजमै एउटा अनर्स आफूले चाहेको अनर्स उहाँहरूले पाएर उहाँहरूले त्यही कलेजमा पनि उहाँहरूले एडमिसन लिइदिएर त्यसरी नै बिजनबारी कलेजमा पनि छ, बिजनबारीको कलेजमा पनि उनीहरूले त्यहीँको आफ्नो आफ्नो एरियाको कलेजको नानीहरूले आफ्नो आफ्नो एरियामै एडमिसन लिइदियो भने चाहिँ त्यो कलेजलाई पनि हामीले त्यो कलेजहरूलाई पनि हामीले बचाएर लान सक्छौँ, साथसाथमा यतानिर जुन प्रकारको अहिले यो चलिरहेको छ एडमिसनको माहौल त्योमा पनि अलिकति भए पनि अझै यताकै नानीहरूले अझै एडमिसन पाउँथ्यो होला भन्ने एउटा हामीलाई त्यो पनि एउटा विश्वास छ। नमस्कार सम्पूर्ण जतिजना पहाडवासी जतिजना पनि यस भिडियोलाई हेरेर बसिरहनु भएको छ,
सबैजनालाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिको तर्फबाट आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै आज दुई चारवटा कुरा म गर्न गइरहेको छु र साथसाथैमा त्यस अगाडि इन्ट्रोड्युस गर्नु पर्दाखेरि यहाँ उहाँ हुनुहुन्छ हाम्रा भास्कर राईज्यू विद्यार्थी मोर्चा सेन्ट्रल कमिटी वर्किङ प्रेसिडेन्ट, उहाँ हुनुहुन्छ सागर तामाङज्यू गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समिति अध्यक्ष, राजन शर्माज्यू ट्रेजरर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सब डिभिजन। र यस साथसाथै आज म यस प्रेस मार्फत केही कुरा भन्न गइरहेको छु, त्यो के हो भन्दाखेरि हालैमा अहिले भर्ना विषय लिएर स्पेसली मेन एउटा फोकस गरेर दार्जिलिङ सरकारी महाविद्यालयलाई लिएर एउटा फोकस गरेर धेरै चलिरहेको छ सोसियल मिडियामा कुराहरू, है हो हल्ला पनि चलिरहेको छ, भूल भ्रान्तिहरू पनि फैलिरहेको छ, है डरको माहौल पनि भइरहेको छ। हुन त दार्जिलिङ सरकारी महाविद्यालयमा प्रत्येक साल यस्तै हुन्छ भर्नाको टाइममा, फेरि भर्ना भएपछि फेरि त्यो सबै सामान्यै हुन्छ है। र सर्वप्रथम हिजो हाम्रा अध्यक्ष महकुमा समिति विद्यार्थी मोर्चा अध्यक्षले अगाडि नै जनाइसक्नु भएको छ कि हामीले एउटा पहल चालेको थियौँ जो चाहिँ थियो चारवटा दार्जिलिङका चारवटा कलेजेस, दार्जिलिङ गभर्मेन्ट कलेज, साउथफिल्ड कलेज, सेन्ट जोसेफ कलेज अनि घुम जोरबङ्ला डिग्री कलेजमा यी सब कलेजेसहरूमा सर्टन पर्सेन्टेजको सिट्स इन्क्रिमेन्ट गरिदिने पहल लिएर हामी अस्ति 21 तारिकको दिन भाइस चान्सलर भेट्न गएको थियौँ है। र उहाँसँग भेटवार्ता पनि भयो, आदान प्रदान पनि भयो, उहाँले एकदमै हाम्रो यो डिमान्ड चाहिँ वी आर भेरी अवेर अफ दिस सिचुएसन है, पेन्डेमिक सिचुएसनले गर्दाखेरि एउटा एबनर्मल सिचुएसन भइरहेको छ भनेर उहाँले पनि वी आर अल्सो भेरी अवेर, बट हामीले आफ्नो लेटर प्याडमा दिएको थियौँ है, एउटा रिसिभ कपी पनि छ, हामीले यो रिसिभ कपीमा पनि गरेको थियौँ है। तर उहाँले भन्नुभयो यो मैले रिसिभ गरे तापनि अकर्डिङ टु दिस लेटर चाहिँ हामीले एक्ट गर्नु सक्दिनँ, त्यसले गर्दाखेरि यु डु वान थिङ, देयर आर सम फर्मेलिटिज, देयर आर सम नर्म्स है, त्यो नर्म्सहरू चाहिँ तपाईँहरूले फलो गरिदिनु भनेर हामीलाई एउटा इन्स्ट्रक्सन दिनुभयो। एकदमै पोजिटिभ फिडब्याक है, यो अवश्य नै हुनेछ बट वी हेभ टु फलो सम नर्म्स भनेर हामीलाई उहाँले भन्नुभएको थियो। त्यसलाई नै त्यही इन्स्ट्रक्सनलाई सिरोपर गर्दै आज हामीले कलेज तिनवटा कलेजेसमा हामीले भिजिट गयौँ है। गएर हामीले त्यहाँका प्रिन्सिपल्सहरूलाई हामीले यो पत्र चढायौँ, फेरि सेम पत्र तर प्रिन्सिपललाई एड्रेस गरेर हामीले यो पत्र चढायौँ है। पत्र चढाएर पनि अब तिनटै चारटै कलेजेसले एकदमै यसमा पनि समर्थन गर्नुभयो र अब केही दिन पछि यो जति पनि छ यो उहाँले फेरि भाइस चान्सलरलाई फर्वर्ड गरिदिनुहुन्छ अकर्डिङ टु भाइस चान्सलरकै उहाँकै इन्स्ट्रक्सन है। यो एकदमै र यही मार्फत म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जतिजना पनि विद्यार्थीहरू हुनुहुन्छ, हेर्नुहोस् दार्जिलिङ सरकारी महाविद्यालय मात्रै होइन, दार्जिलिङमा चारवटा कलेजेसमा तपाईँहरू सबै एकदमै निसङ्कोच भएर बस्नुहोस् होइन, तर त्यसमा फेरि एउटा रियालिटी पनि छ। त्यो रियालिटी के छ भन्दाखेरि जतिजनाले पनि अप्लाई गर्यो सबै अनर्स सब्जेक्टमा, सबैजनाको हुँदैन, त्यो असम्भव छ, त्यो तपाईँहरूले यो फ्याक्ट हो, यो रियालिटी हो, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ। लिमिटेड सिट्स हुन्छ, एप्लिकेन्ट्स ज्यादा हुन्छ। फर एक्जाम्पल दार्जिलिङ सरकारी महाविद्यालयमा अबाउट 60 क्यापेसिटी भएको सिट्समा 1178 जनाले एप्लाई गर्नुभएको छ, समवट अप्रोक्सिमेटली 60, सबैजनाको नहोला तर जतिजनाको पनि भयो वेल एन्ड गुड। र उब्रेको हामी सर्टन पर्सेन्टेजले इन्क्रिमेन्ट गराउने पक्षपट्टि लागेको छौँ र यो गभर्मेन्ट सरकारी महाविद्यालय मात्रै लागु हुँदैन, यो सबै दार्जिलिङको चारटै कलेजेसलाई चाहिँ यो चाहिँ लागु हुन्छ, सबैमा सबै सिट सर्टन पर्सेन्टेजले इन्क्रिज अवश्य नै हुनेछ, अवश्य हुनेछ। त्यसैले तपाईँहरूलाई म फेरि पनि भन्छु, डर हुन्छ मनमा, जब फर्स्ट इयरमा मेरो एडमिसन भएको थिएन मलाई पनि डर थियो, मलाई पनि डर थियो, तर मलाई यसरी नै त्यस्ताका युनियनका दादाहरूले हामीलाई सम्झायो हुन्छ नसुर्ताउनु हुन्छ भनेर, एकदमै पेसेन्स भएर बस्नु, हामी बस्यौँ, हाम्रो एडमिसन भयो। त्यसरी नै सेम त्यही प्रथालाई लिँदै म तपाईँहरूलाई पनि भन्न चाहन्छु, एकदमै निसङ्कोच बस्नुहोस्, हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा परिवार पहाडको विद्यार्थीहरूको साथमा छ, 2007 स्थापित भएकोदेखिकै साथमा थियो, अहिले पनि छ र भविष्यमा जतिसम्म पनि यो पार्टी रहन्छ
त्यति दिनजेलसम्म हामी विद्यार्थीहरूको साथमा रहनेछौँ। त्यसैले हामीले एउटा कलेजलाई एउटा पोलिटिकल गिमिक मात्रै नगर्नुको लागि एउटा कलेजलाई नलिएर हामीले चारवटै कलेजमा गरेको, किनभने यो हाम्रो एउटा ड्युटी हो, एउटा स्टुडेन्ट फ्रन्ट भनेपछि यो हाम्रो एउटा ड्युटी हो। त्यसैले हामीले चारवटा एउटा कलेजमा हामीले यो पहल चलेको थियौँ र हामी यसमा अब सक्षम हुन गइ नै रहेको छौँ। यहाँबाट तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले सर्टन पर्सन्टेज, हामीले यहाँ 20% डिमान्ड गरेको छ। आज अहिले म तपाईँहरूलाई यसको फोटो दिन्छु है, 20% डिमान्ड गरेको छ। 20% नआए पनि 10% 15% अवश्य इन्क्रिमेन्ट भएर आउनेछ, किनभने हामीले राइट मान्छे पक्र्यौँ, राइट अथोरिटी जसकोमा चाहिँ यो कुरा पुग्नुपर्ने, त्यो अथोरिटी चाहिँ हामीले त्यो अथोरिटीमा पुगेर उहाँले दिएको इन्स्ट्रक्सन अनुसार हामीले काम गर्दैछौँ। यसैले हामीले एकदमै विश्वास छ यो हामी एकदमै सक्सेसफुल हुन्छु भनेर। त्यसैले जतिजना पनि नपाउनु भएको होइन, सबैजनाले पाउँदैन, म बराबर भन्दैछु, दिस इज स्याड रियालिटी, हार्स रियालिटी, सबैजनाले पाउँदैन। तर डिजर्भिङ क्यान्डिडेट जतिजनाको पनि डिजर्भिङ मार्क्स छ, तपाईँहरूलाई अकर्डिङ टु द सिट इन्क्रिमेन्ट तपाईँहरू सबैजनाको एडमिसन अवश्य हुनेछ। खाली सिट राखेर कलेजेसले के गर्छ, जुन चाहिँ एडमिसन अहिलेसम्म भयो भन्ने कुरा गर्नुभयो नि, त्यसमा लोकल रेट चाहिँ कति छ, लोकल कतिजना लोकलले पाएको छ अनि स्थानीय यहाँ छोडेर बाहिरको कतिजना, त्यसको कति छ रियालिटी? हजुर, यो रियालिटी हेर्नुहोस्, लाइक एभ्री इयर अब यो अरू कलेजेसलाई म अहिले छुदिनँ है, तर सरकारी महाविद्यालयकोमा भन्नु पऱ्यो भने रेसियो जुन चाहिँ तपाईँले लोकल नन लोकल जहिले पनि चल्दै आएको त्यही भन्नु खोजेको होइन तपाईँले, यसमा हाम्रो लोकलको रेसियो कम्पेरिटिभ टु नन लोकल हाम्रो लोकलको रेसियो बेसी छ। र जतिजना पनि अब यो सिट फिफ्थ लिस्ट आयो है, त्यसमा पनि तपाईँले याद गर्नुभयो भने हाम्रो लोकलकै बेसी छ। र योमा फेरि यहाँबाट पनि म अडान लिन चाहन्छु, जब यो एडमिसन प्रोसेस क्लियर हुन्छ, वेन द फग इज अल सेटल्ड एन्ड डन डस्ट इज सेटल्ड, तपाईँले देख्नुहुन्छ म्याक्सिमम भन्दा म्याक्सिमम हाम्रो लोकलले नै यस हाम्रो सरकारी महाविद्यालयमा चाहिँ पाएको हुन्छ। अब अहिले पेन्डेमिकको टाइम छ अनि त्यसले गर्दाखेरि म्याक्सिमम् स्टुडेन्ट नै हिल्समा नै बसेर पढिरहेको छ, हजुर, बाहिर जाने कुरा नै छैन होइन। यसको लागि चाहिँ के सोच्नु भएको छ तपाईँहरूले, मोर तपाईँहरूले भनेअनुसार सिट नपाए होला, हजुर होइन, त्यसपछि के छ तपाईँहरूको पाइला? हजुर, अब हेर्नुहोस्, जति अब यो फेरि यो 3-4 दिनदेखिको चल्दै आएको कुरा हो, जतिजनाले पनि अप्लाई गर्यो यही पेन्डामिक सिचुएसनले गर्दाखेरि बाहिर कतिजना हाम्रा स्टुडेन्ट्सहरू बाहिर गएन, त्यसमाथि पनि थप कुरा चाहिँ के भन्दा बाहिरको स्टुडेन्ट्सहरूले पनि फेरि हाम्रो कलेजेसमा चाहिँ अप्लाई गरिदिँदैछ हो, यसले गर्दाखेरि नै कतिवटा कुरा प्रब्लम भएछ। हामीले चाहिँ सिट इन्क्रिमेन्टको एउटा पहल चालेको थियो, यो मैले भर्खर पनि भने, यो जुन चाहिँ हामीले सिट इन्क्रिमेन्टको पहललाई लिएर चाहिँ अब हेर्नुहोस् चाँडैभन्दा चाँडै यो चाहिँ सक्सेसफुल हुनेवाला छ, चाँडैभन्दा चाँडै चाहिँ सक्सेसफुल हुनेवाला छ। र त्यो जति पनि इन्क्रिमेन्ट भएको सिट हुन्छ, त्यो सबै इन्क्रिमेन्ट भएको सिटमा म ग्यारेन्टी लिन्छु त्यसमा 98 to let's say 100% सरकारी विद्यालयमा जतिले पनि भर्ना दिन्छ कि साइन्स स्टुडेन्ट हुन्छ म्याक्सिमम्, हजुर, साइन्सको लागि गरेको हुन्छ, हजुरको लागि होइन, अनि अरू हुन्छ जो चाहिँ हाम्रा चिया बगानतिर छ अनि बस्तीतिर, हजुर हजुर, होइन, जसले चाहिँ ज्यादा अब टाढो जानु सक्दैन उहाँहरूले नै एप्रोच गरेको हुन्छ। अब सरकारी महाविद्यालय छोडेर पनि बाहिर जति पनि हाम्रै यहाँ दार्जिलिङमै कलेज छ होइन, त्यो पनि उनीहरूलाई कतिजनालाई अब टाढो पर्ने, किनभने अहिले पेन्डामिकले गर्दाखेरि गाडी भाडा बढेको छ, डबल बढेको छ होइन, त्यो धेरै नै यस्तो कुरा छ होइन। त्यसको लागि चाहिँ के तपाईँहरूले आश्वासन दिन चाहनुहुन्छ कि जति पनि हाम्रो चिया बगान क्षेत्रमा छ अनि हाम्रा यहाँ बस्तीतिर बसेका हाम्रो विद्यार्थीहरू छ उहाँहरूलाई लिएर कस्तो खालको आश्वासन? उहाँहरूलाई पनि म त्यही आश्वासन दिन्छु, हेर्नुहोस् मैले अघिदेखिको बारम्बार भन्दैछु, हार्स रियालिटी यही हो, जतिजनाले पनि अप्लाई गरेको छ, जतिजनाले पनि अप्लाई गरेको छ सबैजनाको भर्ना नहोला, तर म्याक्सिमम अफ द म्याक्सिममले चाहिँ हाम्रो कलेजमा चाहिँ पाओस्, सरकारी महाविद्यालयमा चाहिँ भर्ना पाओस्, गरिब से गरिबको नानीहरूले पनि त्यहाँनिर भर्ना गरेर चाहिँ एउटा राम्रो डिग्री हातले लिएर गएर ऊ चाहिँ भविष्यमा चाहिँ सक्षम बनोस् भन्ने हाम्रो चाहना। र यो फेरि पनि म भन्छु, ग्यारेन्टी दिन्छु, जति पनि इन्क्रिमेन्ट्सहरू हुँदैछ यसमा म्याक्सिमम् हाम्रै पाहाडकै विद्यार्थीहरू नै यसमा चाहिँ हुनेछ। आफ्टर सिटको इम्प्रुभमेन्ट पछि पनि छुट्टेका स्टुडेन्टहरूको लागि चाहिँ के छ? हजुर, जतिजना पनि अब हेर्नुहोस् छुट्टेका स्टुडेन्ट तपाईँलाई भन्नु पर्दाखेरि अब यसमा पनि कसैले फर्म भरेको हुँदैन है, फर्म भरेको हुँदैन, अब अरू के हुन्छ भन्दा कतिजनाको पर्सेन्टेज साह्रै लो हुन्छ, यति साह्रो लो हुन्छ कि त्यो अनर्सको लागि एलिजिबिलिटी हुँदैन, त्यो एउटा कुरा हो, त्यो डिफ्रेन्ट, त्यो एउटा कुरा भयो। अर्को कुरा, कतिले फर्म भरेको छैन, त्यो फेरि त्यो पनि डिफ्रेन्ट कुरा हो। तर फर्म नभर्नेहरूको लागि पनि के छ भन्दाखेरि चाहिँ अब चाँडै नै जतिजनाले पनि अब सरकारी महाविद्यालयहरूमा तपाईँले फर्म भर्नु भएन, तपाईँ त्यसमा अब चुक हुनुभयो भने चाहिँ
केही दिनपछि फेरि भर्नाको निम्ति सरकारी महाविद्यालयको पोर्टल एडमिसन पोर्टल खोलिदिने वाला छ। त्यो दिन चाहिँ अब एउटा नोटिफिकेसन जारी हुन्छ है, त्योमा हामीले फेरि इन्फर्म गर्छौँ तपाईँहरूलाई, तपाईँहरूले त्यसमा भरिहाल्नुहोस् फर्म चाहिँ। अन्त यही इस्यु लिएर है यो युएसएफका अध्यक्ष आफै 12 घन्टा गरिसकेर बसिरहनु भएको छ, त्यसलाई कस्तो प्रकारले हेरिरहनु भएको छ तपाईँहरूले? अब हेर्नुहोस्, म उसलाई नराम्रो भन्दिनँ, किनभने उसले पनि चाहेको विद्यार्थीकै लागि हो हितको, हामीले पनि चाहेको विद्यार्थीकै हितको हो। तर यसमा कुरा म थप्नु चाहिँ चाहन्छु के भन्दाखेरि चाहिँ सायद बहिनीले अब उनले बुद्धिले पुगुन्जेल सबै गर्यो होइन, त्यो हामी पनि मान्छौँ, तर सायद उहाँले प्रपर जुन चाहिँ अथोरिटी भेट्नुपर्ने अथोरिटी थियो त्यो अथोरिटी उहाँले भेटेन, र नभेटेको खण्डमा अब त्यो प्रपर अथोरिटीले पनि कतिवटा उत्तर दिनु सकेन, नसकेको खण्डमा ऊ बस्यो। र अर्को कुरा, सायद मलाई जहाँसम्म मलाई लाग्छ, आज हामी सरकारी महाविद्यालय पनि गएको थियौँ है, जुन चाहिँ अब हामीले भाइस चान्सलरलाई ज्यूलाई भेटेर जुन चाहिँ उहाँले हामीलाई एउटा इन्स्ट्रक्सन दिनुभयो कि यो पार्टीको लेटर हेड चाहिँ हामी एक्सेप्ट गर्दिनँ, बट डेफिनेटली तिमीहरूले कलेज प्रिन्सिपल्सहरूलाई कन्भिन्स गरेर इफ कलेज प्रिन्सिपल्सहरूले नै मलाई लेटर लेख्यो भने चाहिँ हामी यसलाई लिएर नसुर्ताउनुहोस्, तपाईँहरूको हामीले सर्टन फर्मालिटिज एन्ड नर्म्सको थ्रु चाहिँ जानुपर्छ, तर सबैको हुन्छ भनेर चाहिँ हामीलाई भन्नु थियो। र आज कुरा सुन्नुमा आउँदैछ, सायद बहिनीलाई हिजो रेजिस्टर ज्यूले कल गर्नुभएछ र कल गरेर त्यही भन्नुभएछ बहिनीलाई कि यो चाहिँ प्रिन्सिपलको थ्रुबाट तपाईँले दिनुहोस् होइन, दिनुहोस् दिएर चाहिँ हामी यसको उयो गर्छौँ भने, सायद अहिले धर्नाबाट उहाँ उठ्नु पनि, बहिनी सानो बहिनी उठ्नु पनि उठ्यो पनि होला। अन्त त्यही हो, हेर्नुहोस् लास्टमा कुरा के भयो, हामीले जुन चाहिँ मान्छे भेटेर मान्छेकोबाट हामीले जे एउटा इन्स्ट्रक्सन पायो, एउटा आश्वासन पायो, लास्टमा कुरा त त्यही त रहेछ। सायद बहिनीले हामीले 21 तारिकको लास्टमा कुरा बुझ्दाखेरि त राइट प्रपर मान्छे भेटेको भए त उसलाई त डिफ्रेन्ट आन्सर त दिन्थेन होला, जस्तो हामीलाई आन्सर थियो सेम आन्सर भाइस चान्सलर उहाँलाई पनि दिनु थियो, बहिनीलाई पनि दिन्थ्यो होला, तर अब राइट मिडियम नपक्रिँदाखेरि चाहिँ अब उहाँ बस्यो, बसेर सायद हिजो 12 घन्टा बस्यो, आज अब उठ्यो पनि होला। मतलब कुरा चाहिँ भन्नु चाहेको राइट मान्छे चाहिँ उहाँले चाहिँ भेट्नु पर्ने थियो खास, मलाई चाहिँ त्यो गिमिक, हेर्नुहोस् तमासा पनि भन्दिनँ कि, तर अब गिमिक नै हो यो, यो अलिकति गिमिक हो, गऱ्यो स्टुडेन्टको हितमा गऱ्यो, तर एउटा प्रपर च्यानलिङ र प्रपर उयो गर, अब खै भन्नु त लास्ट इयर पनि हजुर अन्धना धुन्धामा लास्ट इयर पनि अब बहिनीले नै फर्स्ट इयरको लिस्ट, फर्स्ट लिस्ट दार्जिलिङ सरकारी महाविद्यालयको फर्स्ट लिस्ट लिएर हाम्रो नानीहरूले ट्याक्कै पाएन सिट भनेर त्यसै भुल भाँडो त्यो फैलायो, लास्टमा उहाँले जिटिए चेयरम्यानलाई पनि लेख्नु भयो, तर त्यसको फल त अहिलेसम्म त देखिनँ, किनभने ब्याकग्राउन्ड वर्कै गरेको थिएन। लास्टमा थर्ड र सेकेन्ड र थर्ड लिस्टमा त्यो त्यसलाई कम्बाइन गर्दाखेरि त मोर देन 85% त लोकलै थियो रहेछ। अन्त त्यसै भ्रान्तिहरू चाहिँ फैलाइदिन्छ, त्यो चाहिँ म नगरोस् भन्ने चाहिँ हाम्रो इच्छा क्या। स्टुडेन्टको लागि गर्दैछौ, गर सिन्सियरली, गर स्टुडेन्टको लागि, गर आर यु डुइङ फर द स्टुडेन्ट्स, आर यु डुइङ फर युर सेल्फ एन्ड युर सेल्फ एक्सपोजर, त्यसमा चाहिँ भिन्नता चाहिँ क्लियरली छुट्याउनुपर्छ। त्यो